साथीहरू नमस्कार। आज पनि हामीले नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले आइपिओ शेयर लगानी कसरी गर्न सकिन्छ र यसको एप्लाई गर्नको लागि तरिका कुन छ र कसरी हामी सुरु गर्छौँ यसको एप्लाई। साथीहरू शेयर 100 रुपैयाँमा अंकित शेयर हामीले भर्न सक्छौँ। उक्त शेयर कसरी भर्ने भन्ने बारेमा हामीले यहाँ देखाउन गइरहेका छौँ। साथीहरू सुरुमा मेरो शेयर को साइट लगइन गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि बैंक मार्फत डिम्याट खोलेर मेरो शेयर लिइसकेको हुनुपर्ने छ र मेरो शेयरको आइडी पासवर्ड तपाईहरुसँग भइसकेपछि यो एड्रेस तपाईले मोबाइलको ब्राउजर अथवा कम्प्युटरको ब्राउजरमा यो एड्रेस हानेर हामीले वेबसाइट खोल्न सक्छौं। साथीहरू यो गरिसकेपछि अब तपाईहरुले डीपी तपाईको मेरो शेयर कुन कम्पनीमा खोल्नु भएको छ, यहाँ विभिन्न कम्पनीहरू छन्, धेरै कम्पनीहरू छन् र तपाईले खोलेको कम्पनी जस्तो मैले खोलेको कम्पनी गरिमा क्यापिटल लिमिटेड छ। मैले गरिमा क्यापिटल लिमिटेडको डीपी चुज गरेको छु र त्यहाँनिर अर्को हुन्छ त्यसको आइडी हुन्छ युजर नेम। त्यो युजर नेम अंकमा हुन्छ। उक्त अंक हामीले त्यहाँ टाइप गर्छौं। मैले गरिसकेको छु र हामीले पासपोर्ट सुरुमा हो भने साथीहरू पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ र मैले त पहिला पनि भरेको छु, सो अहिले पासपोर्ट चेन्ज गर्नु पर्दैन र यसरी यो खुलिसकेको छ र अब म तपाईहरुलाई देखाउन गइरहेको छु शेयर कसरी भर्ने। सुरुमा अरु दायाँ बायाँ कुरै छोड्देऊ, सिधै शेयरलाई कसरी भर्न सकिन्छ। 1 रुपैयाँ 100 रुपैयाँको शेयरले हामीले लाखौं रुपैयाँ बनाउन सकिन्छ। साथीहरू यही माध्यमबाट नै लाखौं रुपैयाँ बनाउन सकिन्छ। यो एउटा लगानीको सुवर्ण अवसर हो। साथीहरू यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ माई आस्बा हैन। माई आस्बाबाट हामीले हाम्रो प्रोसेसलाई अगाडि बढाउन सक्छौं। साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो तपाईलाई मन पर्यो भने लाइक अनि आफ्ना शुभचिन्तकहरूलाई शेयर पनि गरिदिनु होला। अरु थप केही जानकारीमूलक भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। साथीहरू आस्बामा गइसकेपछि एप्लाई फर इस्यु भनेर यति कुन कुन खुलेको छ त्यो चीजहरू यसरी देखाउँछ र यो करेन्ट इस्युमा चाहिँ अहिले इस्यु कुन कुन छ भनेर देखाउँछ। यसमा यो तल रिजर्भ भनेर देखाइरहेको छ, यो चाहिँ हक प्रदत्त शेयर भन्छ र हामी सुरुमा आइपिओ भर्नको लागि एप्लाई फर इस्युमा नै जान्छौं। यहाँनिर साथीहरू सुरुमा 9% नेपाल एसबीआई बैंक डिभेन्चर 2089 भनेर लेखेको छ। साथीहरू यो भनेको डिभेन्चर हो। डिभेन्चर भनेको कस्तो हुन्छ भने साथीहरू 1000 रुपैयाँ हुन्छ यसको पर किता र तपाईहरुले 9% इन्ट्रेस्ट चाहिँ अनिवार्य पाउनुहुन्छ र यसको सेकेन्डरी मार्केटमा कारोबार भएर यसको मूल्य 1200 1500 हैन जति पनि पुग्न सक्छ र यताको यो तपाईहरुले पाउने 9% ब्याज पनि पाउन सक्नुहुन्छ। यो अलिकति महँगो हुन्छ साथीहरू। अर्को सेकेन्डमा तपाईहरुले देख्नु भएको होला रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड। यो भनेको आइपिओ साथीहरू, तर यो आइपिओ पनि प्रिमियममा निकालेको छ, जसले गर्दा हामीले 10 किता आइपिओ राख्नको लागि पनि झन्डै 2600 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। साथीहरू यो खासमा यो शेयर आउनु पर्ने 100 मा नै हो है, तर यो कम्पनीको अवस्था सम्पूर्ण कुराहरू राम्रो भएको हुनाले धितोपत्र बोर्डले प्रिमियममा ल्याउनको लागि स्वीकृति प्रदान गरेको कारणले गर्दाखेरि चाहिँ यो बढी रेटमा खुलेको छ। र साथीहरू सँगसँगै हामीले पहिला एप्लाई गरेका कुराहरू एप्लिकेसन रिपोर्टबाट हेर्न सक्छौं। ओल्ड एप्लिकेसन रिपोर्टबाट अझ पहिलाको रिपोर्टहरू हेर्न सक्छौं। अब यहाँनिर हामीले सिधै एप्लाईमा गएर जस्तो साथीहरू हामीले 100 रुपैयाँ वाला गर्ने हो, तर यो प्रिमियममा खुलेको हुनाले यो कम्पनी राम्रो भएको हुनाले प्रिमियममा छ र यो प्रिमियममा भर्दा पनि हामीलाई घाटा हुँदैन साथीहरू। जस्तो 10 किता भर्यौं भने पनि कमसे कम पनि 800-900 पर किता यसको मूल्य पुग्नेछ र हामीले हाल यसको मूल्य 254 रुपैयाँमा हाल्नु पर्ने हुन्छ र हामीले शेयर भर्नको लागि एप्लाईमा क्लिक गर्छौं। अब यहाँनिर बैंक चुज गर्छौं। हामीले सेट पहिल्यै गरेका हुन्छौं यो मेरो शेयर लिने बेलामा।
बैंक चुज गरिसकेका छौँ। अब एप्लाई किता कति किता हैन 10 किता 2570 रुपैयाँ तिर्नुपर्ने रहेछ हैन। त्यहाँनिर देख्न सक्नुहुन्छ 257 रुपैयाँ प्राइस पर्दो रहेछ। मिनिमम 10 किता भर्नु पर्यो हैन। म्याक्सिमम अब 5000 कितासम्म भर्न पाउने भनेको छ। यसको इस्यु म्यानेजर चाहिँ सिभिल क्यापिटल रहेछ हैन। यसको अन्तिम डेट चाहिँ 8/11 सम्म रहेछ हैन। अर्थात् आजसम्म भनौँ न, आज मैले भिडियो बनाइरहेको छु, आजसम्म नै डेट छ। र साथीहरू यहाँनिर तपाईँहरूले सिआरएन नम्बर राख्नुपर्ने हुन्छ र यो सिआरएन नम्बर राखिसकेपछि एप्लाई गरेर यहाँनिर फेरि तपाईँहरूले पासवर्ड सेट गर्नुभएको हुन्छ। उक्त पासवर्ड हालेपछि एप्लाई सक्सेसफुल। साथीहरू ढुक्क हुनुहोस्, यो सेयर पर्यो भने 10,000 पैसा इजिली कमाउनुहुन्छ हैन। यस्तै सेयरहरू हुन्छन् कतिपय। पहिला मैले एकपटक लघुवित्तको सेयर भरेको साथीहरू, मैले 65,000 1000 को लगानीबाट 65,000 इन्कम गर्न सफल भएको थिएँ। हजुरहरूले पनि यो कुरालाई मध्यनजर गरेर आइपिओ भर्नको लागि आफ्ना सम्पूर्ण खाताहरू खोलेर यसरी आइपिओ भर्ने गर्नुहोस्। सानो सानो लगानीले भोलिको दिनमा तपाईँहरूलाई एकदम ठुलो हेल्प हुनेछ साथीहरू। त्यसैले आजको जानकारीमूलक भिडियोमा मैले यो एउटा सेयर कतिपय साथीहरूलाई सेयरको बारेमा थाहा नभएको हुनाले यो लेखेको छु। र यी साथीहरू यसरी मेरो सेयर यसरी परेको छ भनेर यसरी सबै कुरा मूल्यहरू टोटल मूल्य कति छ अहिले सबै कुराहरू यसरी देखाउँछ साथीहरू। त्यो कारणले सानो सानो लगानी थोरै थोरै लगानीले ठुलो एउटा फन्ड तयार गर्नको लागि साथीहरू सेयरमा आइपिओ भर्नुपर्ने हुन्छ। अरू थप जानकारीमूलक भिडियोहरू पनि मैले बनाउँदै जानेछु। आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेट हुनेछौँ। हस्, धन्यवाद।